नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धेताल र म रोहन श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। राष्ट्रकवि माधव प्रसाद घिमिरेको 101 वर्षको उमेरमा आज साँझ निधन। नेपाली साहित्य जगतमा अपूरणीय क्षति। नेपालमा कोरोना भाइरस संक्रमण तीव्र गतिमा फैलियो। आज एकै दिन अहिलेसम्मकै धेरै 1000 भन्दा बढीमा संक्रमण, मृत्यु हुनेको संख्या 114 पुग्यो। कोरोना संक्रमणले भयावह स्थिति सृजना गरेपछि रोकथाम र उपचार जिल्ला प्रशासन कार्यालय मार्फत गराउने सरकारको निर्णय। निषेध गरिएका क्रियाकलाप गरे कडा कारबाही गर्ने। कोरोनाको बहाना देखाउँदै प्रमुख दलका नेताहरू कोठे बैठकमा सीमित। अबको सबै बैठक केन्द्रीय कार्यालयमै गर्ने सत्तारूढ दलको तयारी। कांग्रेस भन्छ संक्रमणको खतरा टरेपछि आफ्नै भवनमा। आप्रवासी नेपालीको उद्धारका लागि चार्टर उडान एकाएक स्थगित गर्नुको पछाडि कमिसनको खेल मुख्य कारण। होटल क्वारेन्टिनमा राखेर ठग्ने चलखेलले पूर्व निर्धारित उद्धार पनि भएन। 20 देखि 40 वर्ष उमेर समूहका मानिसहरूबाट तीव्र रूपमा कोरोना संक्रमण फैलिएको विश्व स्वास्थ्य संगठनको खुलासा। खोप निर्माणमा मापदण्ड पालना गर्न आग्रह। र युरोपियन क्लब फुटबलकै सर्वाधिक प्रतिष्ठित प्रतियोगिता च्याम्पियन्स लिग फुटबलको पहिलो सेमी फिनालेको खेल आज रातिदेखि सुरु। पहिलो खेलमा PSG र RB भिड्दै। दर्शकवृन्द, आज हामी राष्ट्रकवि माधव प्रसाद घिमिरे ज्यूको 101 वर्षको उमेरमा निधन भएको छ। हजुर, स्वर्गारोहणको यो एउटा दुःखद घडीमा छौं र यो घडीमा हामी सबै रहिरहँदाखेरि नेपाली साहित्य आकाशले, नेपाली साहित्य धरतीले एउटा होनहार कविवरलाई गुमाएको छ। त्यो पनि एउटा अपूरणीय क्षति भएको छ साहित्यिक जगतमा। अपूरणीय क्षति भनेर भनिरहँदाखेरि पनि मृत्यु शाश्वत छ, त्यो कुरा हामीले चाहिँ बिर्सिनु हुँदैन। तैपनि 101 वर्षको एउटा पूर्ण आयु माधव प्रसाद घिमिरेज्यूले, राष्ट्रकविज्यूले चाहिँ जिएर जानुभएको छ। र यही कुराकानीलाई अगाडि बढाउँदै गर्दाखेरि चाहिँ दृष्टिजी, तपाईँले पनि केही समय अगाडि चाहिँ माधव प्रसाद घिमिरेसँग चाहिँ भेटवार्ता गर्नुभएको भनेर हामीले। भेटवार्ता भन्दा पनि यो कोरोना भाइरस संक्रमणका कारणले गर्दाखेरि चाहिँ उहाँको पछिल्लो खण्डकाव्यका विषयमा हामी केही कुराकानी गर्न, भेटघाट गर्न एउटा कार्यक्रमको तयारी स्वरूप भनेर हामी रिताम्बराका लागि भनेर उहाँहरूलाई भेट गर्न भनेर गएका थियौं। यो कोरोना भाइरस संक्रमणको कुराले गर्दाखेरि हामीले भेटघाट हुन सकेन। सम्भवतः उहाँले पूर्ण गर्नु भएको छ। यो प्रकाशोन्मुख रहेको छ रोहणजी। र यसै विषयमा चाहिँ हामीले हाम्रो संवाददाता यति बेला उहाँको निवासमा हुनुहुन्छ। हजुर, धीरज बस्नेत, हामी उहाँसँग पछिल्लो जानकारी केही लिनेछौँ। धीरजजी। हजुर, हामी यति बेला निकै नै मर्माहत अवस्थामा रहेका छौँ। साहित्य क्षेत्रमा एउटा ठूलो क्षति भएको छ। पछिल्लो पटक माधव प्रसाद घिमिरेज्यूको, राष्ट्रकविज्यूको स्वर्गारोहणले, महाप्रस्थानले समस्त नेपाली साहित्य जगत फेरि पनि एकपटक विक्षिप्त भएको छ। तपाईँ त्यहाँ हुनुहुन्छ, पछिल्लो अवस्था के रहेको छ त्यहाँ हामीलाई जानकारी गराउनुहोस्। पक्कै पनि दृष्टिजी, खास गरी जो राष्ट्रकवि माधव प्रसाद घिमिरे, जसलाई हामीले आज होइन धेरै पहिलादेखि चिन्यौँ र धेरै हामी साना हुँदादेखि पढेको मान्छे र हामीले अहिलेको समयसम्म देखिराखेको एउटा पुस्ता, जसलाई जो कोहीले बिर्सिन सक्दैन। अहिलेको नेपाली पुस्ता जसले सायदै नचिन्ने कोही व्यक्ति छैन र आज हामीले उहाँलाई गुमाएका छौँ। र उहाँको यतिखेर जो निधनको कुरा हामीले सुन्यौँ, यो निधनको खबर 5:55 उहाँको निधन भएको भनेर उहाँका छोराले हामीलाई जानकारी गराउनु भएको छ। उहाँको छोराले दिनुभएको जानकारी अनुसार उहाँको निधन आज 5:55 भएको हो। उहाँका छोरा राजीव घिमिरेले हामीलाई जानकारी गराउनु भएको हो र आजै अन्त्येष्टि गरिने भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। उहाँका 2 छोरा र 6 छोरी छन्। हामीले यो जानकारी पाएका छौँ। र अलिकति राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूको विषयमा थोरै जानकारी गराउँदाखेरि उहाँ 1976 असोज 7 गते लमजुङ जिल्लाको पुस्तुन गाउँमा जन्मिनु भएको हो र उहाँले जन्मेको 3 वर्षमै आफ्नो आमा गुमाउनु परेको थियो र 6 वर्षको उमेरमा उहाँले अक्षर चिन्नु भएको थियो। यसरी उहाँको एक खालको उतार चढाव पूर्ण जिन्दगी थियो।
14 वर्षको उमेरमा उहाँले ज्ञान पुष्प शीर्षकमा विक्रम सम्वत 1992 मा गोरखापत्रमा पहिलो रचना छपाउनु भएको थियो र त्यसपछि उहाँले साहित्यमा आफ्नो प्रवेश गर्नुभएको उहाँले र त्यसपछि निरन्तर उहाँको साहित्य यात्रा चलिरह्यो र अन्ततः उहाँले अन्तिम क्षणसम्म पनि साहित्यमै आफ्नो जीवन बिताउनु भयो र कतिसम्म थियो भने उहाँ सुत्नु अघि कविता पढ्नुहुन्थ्यो, सुत्नु अघि कविता लेख्नुहुन्थ्यो र सुत्नुहुन्थ्यो भन्नेसम्मका कुराहरू छन्। र अघि तपाईँहरूले गर्नुभएको संवाद जस्तो उहाँको एउटा कृति जो चाहिँ प्रकाशोन्मुख छ, जुन प्रकाशित हुन बाँकी छ र अन्तिम क्षणसम्म पनि उहाँ साहित्यमै समर्पित भइरहनु भयो र आफ्नो जीवन पूर्ण रूपमा उहाँले साहित्यमै समर्पित गर्नुभयो। 101 वर्षको उमेरमा आज हामीले उहाँलाई गुमाउनु परेको छ। सायद यो नेपाली साहित्य जगत मात्र होइन, पुरै नेपालीका लागि एउटा दुःखद क्षण हो। र यो सँगसँगै एउटा जानकारी गराउँ दृष्टिजी, खास गरी माधव प्रसाद घिमिरे जसलाई हामीले राष्ट्रकवि भनेर चिन्छौँ, उहाँलाई राष्ट्रकविको उपाधि चाहिँ 2060 साल असोज 9 गते प्रदान गरिएको थियो, तत्कालीन सरकारले प्रदान गरेको थियो र त्यसपछि राष्ट्रकवि भनेर हामीले चिन्ने एउटा अवसर पायौँ। उहाँलाई सायदै नचिन्ने कोही नेपाली छैन होला। अहिलेको पुस्ता जो हिजो सानो हुँदादेखि किताबमा पढेको नेपाली आज ठुलो हुँदासम्म पनि राष्ट्रकविलाई कैयौँले प्रत्यक्ष रूपमा देख्न पाए र यो सारा नेपालीका लागि एउटा ठुलो एउटा ऐतिहासिक व्यक्ति समेत हुनुहुन्थ्यो। उहाँको आज मृत्यु भएको छ, आजै अन्त्येष्टि गर्ने तयारी भएको छ। हजुर धीरजजी, अब कोरोना भाइरस संक्रमणको यस्तो ठुलो महाप्रलय हामी भोगिरहेका छौँ, यस्तो बेलामा चाहिँ उहाँको महाप्रस्थानको तयारी कसरी हुन्छ यो विषयमा केही जानकारी प्राप्त गर्नु भएको छ? हामीले प्राप्त गरेको जानकारी अनुसार दृष्टिजी खास गरी मान्छेहरू खासै भेला नहुन् भन्ने चाहना छ, त्यस अनुरूप नै आजै अन्त्येष्टि गर्ने भन्ने कुरा हो। नत्र यतिको एउटा चाहिँ व्यक्तित्वको मृत्यु हुँदाखेरि देशमा राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गर्ने, अझै त्यसका लागि राष्ट्रिय प्रज्ञा प्रतिष्ठानमा एक दिन शव राखेर सबैलाई दर्शनका लागि एउटा चाहिँ अवसर दिने भन्नेसम्मको हुन्थ्यो। तर यो कोरोनाको महामारीका कारणले घर बाहिर निस्किनु पनि जोखिमपूर्ण रहेको स्थितिमा यो सबै कुराहरू गर्नुहुन्न भन्ने ठहर सहित चाहिँ आजै अन्त्येष्टि गर्ने तयारी गरिएको छ र केही साहित्यसँग अत्यन्त जोडिएका जो उपलब्ध हुनुहुन्छ, जो जान सम्भव छ, त्यो पनि केही निश्चित जो कोरोनाबाट जोगिनका लागि निश्चित उपायहरू सबै अवलम्बन गरिसकेपछि सुरक्षित तरिकाले थोरै व्यक्ति भेला भएर अन्त्येष्टि गर्ने भन्ने कुरा छ। तसर्थ यहाँ अन्त्येष्टिका लागि कुनै त्यत्रो मान्छे भेला हुने वा त्यस्तो कुनै खालको तयारी छैन। सामान्य तरिकाले अन्त्येष्टि गरिने, थोरै व्यक्ति सहित गएर अन्त्येष्टि गर्ने भन्ने खालको तयारी छ दृष्टिजी। हस्, जानकारीका लागि धन्यवाद धीरजजी। उहाँ हुनुहुन्थ्यो धीरज बस्नेत। हामीलाई राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूको महाप्रस्थानको सन्दर्भमा केही जानकारी गराउँदै हुनुहुन्थ्यो। उहाँको 101 वर्षको उमेरमा निधन भएको छ। विक्रम सम्वत 1976 साल असोजमा जन्मनुभएका घिमिरेको आज साँझ 5:55 स्वर्गवास भएको हो। खास गरिकन स्वच्छन्दतावादी भावधारा र परिष्कारवादी शैली भएका कुशल नेपाली साहित्यकार, कवि र गीतकार समेत रहनु भएको थियो। उहाँ बाल्य अवस्थादेखि नै निरन्तर रूपमा नेपाली साहित्यका कविता, खण्डकाव्य, गीति नाटक, कथा अनुवादकका रूपमा निरन्तर कलम चलाउँदै आउनु भएको बहुप्रतिभाको खानी रहनु भएको थियो। प्रकृतिका अनेकन विविध पक्षहरूलाई आफ्ना जीवन्त रचनाहरूमा समावेश गर्दै जीवनलाई नै प्रकृति सापेक्ष ढङ्गबाट व्याख्या गर्ने उहाँका लेखाइहरू दीर्घ साधनाले भरिएका छन्। उहाँले विक्रम सम्वत 1992 सालमा गोरखापत्रमा आफ्नो कविता छपाउनु भएको थियो। उहाँका नवमञ्जरी, घामपानी, नयाँ नेपाल, किन्नर किन्नरी, शोक काव्य जस्ता कविता संग्रहहरू सङ्कलित छन्। उहाँले लेखेको गौरी शोक काव्य सर्वाधिक मन पराइएको कृति मध्येको एक हो। उहाँलाई राष्ट्रकविको उपाधिले सम्मान गरिएको थियो। घिमिरेको जन्म विक्रम सम्वत 1976 असोज 7 गते लमजुङ जिल्लाको पुस्तुन गाउँमा भएको थियो। भावपूर्ण श्रद्धाञ्जली राष्ट्र कविमा प्राइम टाइम्स टेलिभिजनको तर्फबाट। अब बाँकी प्रसङ्ग कोरोना संक्रमण सम्बन्धी। नेपालमा कोरोना भाइरस संक्रमणले भयावह लिएको छ। आज एकै दिन अहिलेसम्मकै धेरै 1000 भन्दा धेरैमा संक्रमण पुष्टि भएको छ। त्यसैगरी आज मात्रै 7 जना मृतक थपिएसँगै कुल मृत्यु हुनेको संख्या 114 पुगेको छ।
नेपालमा थप 1016 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो संख्या अहिलेसम्मकै सबैभन्दा धेरै हो। यसअघि एकै दिन 740 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। पछिल्लो 24 घण्टामा 13,461 जनाको PCR परीक्षण गर्दा अहिलेसम्मकै सबैभन्दा धेरै 1000 भन्दा धेरै संक्रमित भेटिएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले आज पुष्टि भएका मध्ये काठमाडौँ उपत्यकाका 205 जना रहेको जानकारी दिए। उपत्यकामा पनि एकै दिनमा अहिलेसम्मकै धेरै संक्रमित भेटिएका हुन्। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 10,563। संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या प्रदेश अनुसार यस प्रकार रहेको छ। प्रदेश 1 मा 978, प्रदेश 2 मा 2076, बागमती प्रदेशमा 2514, गण्डकी प्रदेशमा 279, प्रदेश 5 मा 779, कर्णाली प्रदेशमा 208 र सुदूरपश्चिम प्रदेशमा 832 जना हुनुहुन्छ। मंगलबार कोरोनाका कारण थप 7 जनाको मृत्यु भएको छ। काभ्रे, नवलपरासी, धनुषा, मोरङ, बाँके, कास्की र तनहुका एक जनाको मृत्यु भएको हो। हालसम्म मृत्यु हुनेको संख्या 114 पुगेको मन्त्रालयले जनाएको छ। र निधन आज 7 जनाको दुःखद निधन भएको छ। काभ्रे, नवलपरासी, मोरङ, धनुषा, बाँके र कास्कीका एक जना पुरुष र तनहुँ जिल्लाका 1 जना महिला गरी आजसम्म जम्मा 114 जनाको दुःखद निधन भएको छ। हरेक व्यक्तिको गोपनीयताको अधिकारलाई सम्मान गर्न अनुरोध गर्दछौँ। एक अर्कोको भावनाको सम्मान गरौँ। मृत्युलाई मिडियाबाजी नगर्नुहुन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सबैमा हार्दिक अपील गर्दछ। कोरोनाका कारण मृत्यु भएका व्यक्तिको शव व्यवस्थापनको भिडियो गलत तरिकाले सम्प्रेषण नगर्न मन्त्रालयले आग्रह गरेको छ। त्यसैगरी संक्रमित र मृतकको गोपनीयताको ख्याल गरिदिन पनि मन्त्रालयले सञ्चार माध्यमलाई आग्रह गरेको छ। आज 85 जना कोरोना संक्रमण पश्चात निको भएर घर फर्किएका छन्। यो सँगै उपचारपछि निको हुनेको संख्या 17,580 जना रहेका छन्। देशभरका विभिन्न अस्पतालमा 10,563 जनाको उपचार भइरहेको छ। तीमध्ये 6 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ भने 118 जनाको आइसियुमा उपचार भइरहेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि सृजना कार्कीको रिपोर्ट। कोरोना संक्रमणले भयावह स्थिति सृजना गरेपछि सरकारले रोकथाम र उपचारका लागि जिल्ला प्रशासन कार्यालयलाई सचेत रहन निर्देशन दिएको छ। मन्त्री परिषद बैठकले सबै खाले व्यवस्था जिल्ला प्रशासन मार्फत गर्न दिने निर्णय गरेको हो। सार्वजनिक सेवा सञ्चालन, पेसा, व्यवसाय र अन्तर्राष्ट्रिय सीमा नाकामा आवत जावत लगायतका सबै कुराहरू नगराउन सरकारले पुनः आग्रह गरेको छ। निषेध गरिएका क्रियाकलाप गरेको पाइए कारबाही गर्ने चेतावनी पनि दिइएको छ। कोरोना रोकथाम, नियन्त्रण तथा उपचारका लागि आवश्यक व्यवस्था मिलाउने जिम्मा सम्बन्धित प्रमुख जिल्ला अधिकारीलाई दिने निर्णय गरेको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न मंगलबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता डाक्टर युवराज खतिवड़ाले जिल्लाभरि वा जिल्लाको कुनै भागमा आवश्यकता अनुसार निषेधाज्ञा गर्ने जिम्मा स्थानीय प्रशासनलाई दिने निर्णय गरेको जानकारी दिनुभयो। उहाँले स्थानीय प्रशासन ऐन 2028 प्रयोग गर्न सबै प्रमुख जिल्ला अधिकारीलाई अधिकार सुम्पने निर्णय गरिएको बताउनुभयो। निषेधाज्ञा गरिएको क्षेत्रका सरकारी तथा सार्वजनिक कार्यालयमा न्यूनतम कर्मचारीबाट काम गराउनु पर्ने र अन्य कर्मचारीले घरबाटै काम गर्ने व्यवस्था मिलाउनु पर्ने उहाँले बताउनुभयो। त्यसै सार्वजनिक सेवा सञ्चालन, पेसा व्यवसाय सञ्चालन र अन्तर्राष्ट्रिय सिमानामा आवत जावत सबै प्रकारका भेला, सेमिनार, गोष्ठी लगायतका कुराहरूमा यस पूर्वका आदेशहरू पालना गराउने निर्णय गरेको उहाँले बताउनुभयो। त्यसै गरी सार्वजनिक आवागमन, पेसा व्यवसाय सञ्चालन, अन्तर्राष्ट्रिय सिमानामा आवत जावत सबै प्रकारका बैठक, सेमिनार, गोष्ठी, तालिम, सम्मेलन, धार्मिक तथा सामाजिक क्रियाकलाप लगायतका विषयमा यस पूर्वका आदेशहरूद्वारा गरिएका व्यवस्थाहरू र जनस्वास्थ्य एवं सुरक्षाका मापदण्ड, क्वारेन्टिन र आइसोलेसन सम्बन्धी मापदण्ड, कन्ट्याक्ट ट्रेसिङ सम्बन्धी मापदण्ड तथा अन्य व्यवस्थाहरू कोभिड-19 रोकथाम, नियन्त्रण र उपचारको सम्बन्धमा संक्रामक रोग ऐन 2020 बमोजिमका आदेशको अङ्ग भएकोले त्यस्ता सबै आदेश, मापदण्ड तथा व्यवस्थाहरूको पालना गर्ने गराउने कार्य
त्यस्तै मन्त्री परिषदले बाढी पहिरोमा परेर मृत्यु भएकाहरूको परिवारलाई सरकारले आर्थिक सहयोग उपलब्ध गराउने निर्णय गरेको छ। बाढी पहिरोमा परेर मृत्यु भएकाको परिवारलाई 1 जनाको मृत्यु भएको भए 2 लाख र एकै परिवारमा 1 भन्दा बढीको मृत्यु भए प्रति व्यक्ति थप 1 लाखका दरले राहत उपलब्ध गराउने निर्णय गरेको प्रवक्ता खतिवडाले जानकारी दिनुभयो। बैठकले राजस्व बोर्डको अध्यक्षमा पूर्व सचिव महेश दाहाल र सदस्यमा पूर्व सहसचिव निर्मल अधिकारीलाई नियुक्त गर्ने निर्णय गरेको उहाँले बताउनुभयो। मन्त्री परिषद बैठकले बेल्जियमका लागि गेहेन्द्र भण्डारी, पाकिस्तानका लागि तापस अधिकारी र जर्मनीको राजदूतमा रामकाजी खड्कालाई नियुक्त गरिएको जानकारी दिनुभयो। र आर्थिक सहयोगको सन्दर्भमा विपदका घटनामा परे खाद्यान्न र हाल बसोबास गरिरहेको घर पूर्ण रूपमा नष्ट भएमा वा पूर्ण नष्ट नभए तापनि सम्भावित खतराबाट जोडिन सुरक्षित स्थानमा नयाँ घर निर्माण गर्नुपर्ने भएमा त्यस्तो परिवारलाई प्रति परिवार रु 1 लाखसम्म आर्थिक सहयोग गर्ने। त्यस्तै बैठकले विद्युत प्रसारण र वितरण प्रणाली सुधारको एसियाली विकास बैंकबाट $200 मिलियन र नर्वे सरकारको तर्फबाट अमेरिकी डलर 35 मिलियन रुपियाँ बराबरको ऋण स्वीकार गर्ने निर्णय गरेको छ। उक्त रकम दक्षिण पूर्वी एसियाली मुलुकमा विद्युत व्यापार गर्न र प्रणाली सुधार गर्न उपयोग गरिने अर्थमन्त्री डाक्टर खतिवडाले जानकारी दिनुभयो। बैठकले अनुदानको मल वितरण व्यवस्थापन निर्देशिका 2077 लाई स्वीकृत गर्ने निर्णय पनि गरेको छ। समुदाय स्तरमा कोरोना संक्रमण फैलिँदै गएपछि जिल्लाका विभिन्न ठाउँहरूमा सुरक्षा सतर्कता बढाइएको छ। संक्रमणको जोखिम कम गर्न जिल्ला प्रशासनले कास्की, रूपन्देही, सप्तरी लगायतका जिल्लामा निषेधाज्ञालाई लम्ब्याउने निर्णय गरेका छन्। समुदायमा कोरोना संक्रमण फैलिँदै गएपछि देशका विभिन्न जिल्लाहरूमा निषेधाज्ञा जारी गरी सुरक्षा सतर्कता बढाइएको छ। कास्कीमा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि कास्की प्रहरीले सुरक्षा सतर्कता बढाएको हो। संक्रमितको संख्या बढ्दै गएपछि कास्कीमा जारी गरिएको निषेधाज्ञा कडा पार्ने प्रशासनले निर्णय गरेको हो। आज राति 12 बजेदेखि कास्कीमा निषेधाज्ञा लागू गरिएको छ। जिल्ला प्रशासन कार्यालय कास्कीमा बसेको सुरक्षा समितिको बैठकले अत्यावश्यक सेवा अन्तर्गत पर्ने खाद्य सामग्रीका पसल खोल्न पनि समय तोकेको छ। खाद्य सामग्रीका लागि पसल बिहान 5 देखि 8 बजेसम्म र साँझ 5 देखि 7 बजेसम्म मात्र खोल्न पाइने भएको छ। उता रूपन्देहीमा भदौ 7 गतेसम्मका लागि निषेधाज्ञा लगाइएको छ। जिल्ला संकट व्यवस्थापन केन्द्रको मंगलबार बसेको बैठकले जिल्लाभर भदौ 2 गतेदेखि नै लागू हुने गरी भदौ 7 गते राति 12 बजेसम्म निषेधाज्ञा जारी गर्ने निर्णय गरेको हो। प्रमुख जिल्ला अधिकारी महादेव पन्तले निषेधाज्ञा अवधिमा जिल्लाभर अत्यावश्यक बाहेक सबै सेवा बन्द हुने र आदेश उल्लङ्घन गरेमा कारबाही गरिने बताउनु भएको छ। त्यसैगरी सप्तरीमा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि स्थानीय प्रशासनले भोलि बुधबारदेखि थप 13 दिनका लागि निषेधाज्ञा बढाएको छ। प्रमुख जिल्ला अधिकारी शंकर हरि आचार्यको अध्यक्षतामा आज बसेको जिल्ला कोभिड-19 संकट व्यवस्थापन समितिको बैठकले कोरोना भाइरसको जोखिम कम गर्न जारी निषेधाज्ञालाई भदौ 15 गतेसम्मका लागि बढाउने निर्णय गरेको हो। जिल्लामा संक्रमणको जोखिम बढ्दै गएपछि निषेधाज्ञाको म्याद सकिने लाग्दा स्थानीय प्रशासनले थप 13 दिनका लागि निषेधाज्ञा बढाउने निर्णय गरेको जिल्ला प्रशासन कार्यालय सप्तरीले जनाएको छ। यता भक्तपुर नगरपालिकाले नगर क्षेत्र हुँदै काठमाडौँ उपत्यकाभित्र सञ्चालित सार्वजनिक यातायात भदौ 15 गतेसम्मका लागि बन्द गर्ने निर्णय गरेको छ। मंगलबार नगर प्रमुख सुनिल प्रजापतिको अध्यक्षतामा भक्तपुर नगरभित्रका यातायात व्यवसायीका प्रतिनिधिहरूसँग बैठक बसेर भदौ 3 गतेदेखि 15 गतेसम्म सार्वजनिक यातायात बन्द गर्ने निर्णय गरेको हो। बैठकले कोरोना भाइरस नेपालमा पनि तीव्र गतिमा बढिरहेको र काठमाडौँ उपत्यका लगायत विभिन्न शहरहरूमा पनि दैनिक सयौंको संख्यामा संक्रमितहरू थपिएकोले समुदाय स्तरमा संक्रमण फैलिन नदिन यस्तो निर्णय गरेको जनाएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्राम पछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपाका 2 पार्टी कार्यालय धुम्बाराई र पेरिस डाँडामा छन्। दुवै कार्यालयमा बैठक बस्नका लागि प्रशस्त ठाउँ भए पनि ती दुवै कार्यालयमा पार्टीका बैठक हुन छाडेको धेरै भइसक्यो। त्यसैगरी प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसको पार्टी कार्यालय सानेपामा पनि बैठक हुन छाडेको छ। संसद सचिवालय सिंहदरबारमा पनि दुवै दलका संसदीय दलको शानदार कार्यालय छन्, तर ती ठाउँमा पनि कुनै पनि बैठक हुँदैनन्। ती कार्यालयहरूमा बैठक गर्नुको साटो दलका बैठक नेताका निजी निवास र व्यापारीका घरमा हुने प्रवृत्ति मौलाएको छ। पार्टी कार्यालय सञ्चालनका लागि सत्तारूढ दल नेकपा र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले ठूलै खर्च गर्ने गरेका छन्। तर पनि यी दुवै दलका निर्णायक वार्ता, छलफल र बैठकहरू भने यी कार्यालयहरूमा हुँदैनन्।
पार्टीका औपचारिक बैठकदेखि गुटगत भेलाहरू कि त नेताहरूको निजी निवासमा हुन्छन् कि त व्यापारीहरूको घरमा हुँदै आएका छन्। पछिल्लो समय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीको भैँसेपाटी स्थित घरमा नै नेकपाको विवाद समाधान गर्न गठित कार्यदलको बैठक बसेको थियो। नेकपाको सचिवालय होस् वा स्थायी कमिटी बैठक प्रधानमन्त्रीको सरकारी निवासमा बस्दै आएको छ। गत मङ्सिर 4 गतेको सचिवालय बैठकले पार्टीका औपचारिक बैठकहरू पार्टी कार्यालयमै गर्ने निर्णय गरे पनि अहिलेसम्म लागू हुन सकेको छैन। पार्टीको हेडक्वार्टरमै धुमाराइमै हुने है भनेर एकताकै बेलामा निर्णय भयो। त्यसकारण पर्याप्त कोठाहरू पनि छैन बैठकको लागि, उपयुक्त र पर्याप्त। झन् अहिलेको पेन्डेमिकको बेलामा त छँदै छैन, किनभने सामाजिक दूरी कायम गरेर चाहिँ व्यवस्थापन गर्नुपर्छ, त्यो अहिले समस्या छ। त्यसैले अहिले थाई कमिटीको बैठक चाहिँ सामाजिक दूरी कायम गरेर थाई कमिटीको बैठक यही केन्द्रीय कार्यालयमै बस्ने गरी माथि हाम्रो यही धुमाराइमा माथि काम अहिले धमाधम हुँदैछ। अब हामी थाई कमिटीको मिटिङ यही नै राख्छौँ। र कतिपय व्यापारी र ठेकेदारका घरमा बसेर पार्टीका महत्त्वपूर्ण निर्णयहरू गर्ने रोग सत्तारूढदेखि प्रतिपक्षी दलसम्मलाई लागेको छ। यसरी पार्टीसँग टाढाको साइनो समेत नराख्ने व्यापारीहरूले कुनै न कुनै बेला नेताहरूमाथि लगानी गरेकाले बेला बेला उनीहरूको घर प्रयोग गर्ने र चर्चामा ल्याइदिने गर्दै आइरहेका छन्। दुवै दलका बैठक नै बस्न संसद सचिवालयमा नै सुविधा सम्पन्न हलदेखि गोप्य कोठा समेत छन्। नेताहरू स्वयंका घर पनि छन्। पार्टी कार्यालय, संसदीय दलको कार्यालय जति पनि छन्, तर तिनको प्रयोग भएको देखिँदैन। यसरी व्यापारीको घर घरमा दौडिनु पछाडि ठूलो स्वार्थ लुकेको देखिन्छ। हुन त प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका नेताहरूले पनि आफ्ना गुटका गुटगत भेलाहरू गर्नलाई आफ्ना विश्वासपात्र व्यवसायीहरू र ठेकेदार तथा नेताहरूका घर नै रोजिरहेका छन्। कांग्रेस सभापति शेरबहादुर देउबा कुनै महत्त्वपूर्ण निर्णय गर्दा आफ्नै निवास बुढानील कण्ठमा भेला गर्छन् भने वरिष्ठ नेता रामचन्द्र पौडेल पनि बोहराटार स्थित आफ्नै निवासमा भेला गरिरहेका हुन्छन्। अर्का नेता कृष्ण प्रसाद सिटौला पनि होटलहरूमा गुटगत भेला गरिरहन्छन्। उता पार्टी कार्यालय भने सुनसान नै देखिन्छ। नेपाली कांग्रेस केन्द्रीय कार्यालयको बैठक इन जेनरल पार्टी कार्यालयमा सधैँ बस्छ, तर अहिले कोभिड को कारणले, महामारीका कारणले नेपाली कांग्रेसको केन्द्रीय कार्यालयमा बस्न नसकेको कारण सभापतिज्यूको निवासमा पार्टीका पदाधिकारी, पूर्व पदाधिकारी र सिनियर मोस्ट नेताहरूको अनौपचारिक छलफल सभापतिको निवासमा भएको। दुई दलले पार्टी एकीकरणको प्रक्रियाका लागि संवाद ठेकेदार शारदा प्रसाद अधिकारीको ललितपुरको मान भवन स्थित घरमा गरेका थिए। त्यसैगरी ओली दाहालको पहिलो भेट फागुन 5 गते विवादास्पद मेडिकल कलेज सञ्चालक दुर्गा प्रसाद प्रसाईको भक्तपुरमा रहेको घरमा भएको थियो। सोही भेटमा अध्यक्ष द्वयले खाएको मार्सी चामलको भातको चर्चा बेला बेला भइरहन्छ। यता प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका नेताहरूले पनि विभिन्न समयमा नाम चलेका र नाम कहलिएका व्यापारीहरूको घरमा गई गोप्य वार्ता र भेटघाट गर्दै आइरहेका छन्। यी वार्ता र भेटघाटको श्रृङ्खलालाई हेर्ने हो भने कांग्रेसले बनाएको बीपी स्मृति भवनको के काम, त्यसरी नै नेकपाका दुई कार्यालय पेरिस टाढा र धुम्बा राईको पनि के काम। सरकारले कोरोनाका कारण समस्यामा परेका आप्रवासी नेपालीको उद्धारका लागि जारी राखेको चार्टर्ड उडान एकाएक स्थगित गर्यो। उद्धार गरिएकालाई राख्न होटल व्यवस्थापन नभएको भन्दै उडान स्थगित गरिए पनि विदेशबाट फर्किएकाहरू पुग्नुपर्ने स्थानमा निषेधाज्ञा वा कोरोना संक्रमण फैलिएको बहानामा काठमाडौँका होटलमा राखेर परीक्षण गरेपछि मात्रै घर पठाउने निर्णय नै स्वार्थसहित आएको भन्दै सरकारको आलोचना भइरहेको छ। सोमबार मात्रै सरकारले 300 जना दूतावासको सिफारिसमा र अरू 200 जना वैदेशिक रोजगार कल्याणकारी कोषको रकम खर्चेर दैनिक 500 जना मात्रैको विदेशबाट उद्धार गर्ने निर्णय गर्यो। यसरी स्वदेश फर्किनेहरूलाई काठमाडौँमै 7 दिनसम्म राखेर पीसीआर गरेर मात्रै घर जान दिने निर्णय गरिएपछि सरकारको आलोचना सुरु भएको थियो। अझ अकस्मातको उद्धार उडान स्थगनले सरकार विदेशमा अलपत्र आफ्ना नागरिकको समस्यामा गम्भीर छैन भन्ने देखाएको छ। कोभिड-19 संकट व्यवस्थापन सञ्चालन केन्द्र
र सीसीएमसी भने विदेशबाट स्वदेश आएकाहरूलाई काठमाडौँमा राख्ने क्वारेन्टाइन व्यवस्थापन नहुँदासम्मका लागि उडान स्थगन गरेको भन्दै उनीहरूका समस्यामा आफूहरू गम्भीर रहेको बताउँछ। क्वारेन्टाइनको व्यवस्थापन गर्नलाई एक दिन टाइम लाग्ने भएर गरेका छन् पर्यटनबाट होइन। यता डिसिसिएमसीले जिल्लाबाट चाहिँ त्यो क्वारेन्टाइन व्यवस्थापन गर्ने त्यो कम्प्लिट गर्न सकेको छैन। फ्लाइटमा धेरै आउने रहेछन्, 400-500 आउनलाई 500लाई नै सेटल गर्नुपर्ने स्थगित राखेको छ एक दिनमै हो। त्यो आज व्यवस्थापन भएर भयो भने नै भोलि फ्लाइट भइहाल्छ, फेरि त्यो रोकेको छैन। यता श्रम गन्तव्य मुलुकमा रहेका नेपाली दूतावासले चार्टर उडानले कामदारमाथि आर्थिक बोझ थप्ने र प्रक्रिया पनि झन्झटिलो हुने भन्दै सतर्कतासहित मापदण्ड बनाएर नियमित फ्लाइट नै गर्नुपर्ने माग राख्दै आएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय समेत चार्टर उडान जति नै नियमित उडान सुरु गरेर विदेशमा समस्यामा परेका नेपालीहरूलाई राहत दिनुपर्ने पक्षमा छ। उदार उडानले कोरोना महामारीको समस्यामा परेकाहरूलाई आर्थिक बोझ थपेको दाबी मन्त्रालयको छ। पब्लिकलाई हेर्दाखेरि त चार्टर उडानको दाजुमा रेगुलर उडान चढ्यो भने सस्तो पर्छ, केही न केही भने कम्पिटिटिभ हुन्छ। बरु जुन सङ्ख्यामा चार्टर उडान भएको छ त्यही सङ्ख्या भए पनि रेगुलर उडान खोल्ने भन्ने लागि मन्त्रालयको हो र थियो। हजुर, अब फेरि यसरी सीसीएमसीको कुरा को हुँदाखेरि चाहिँ सीसीएमसीले तत्कालै अरू उडान बन्द गर्ने, किनभने कोरोनाको महामारी बढ्यो भन्ने कुरा भइरहँदाखेरि चाहिँ अहिले सबै प्रकारको उडानहरू बन्दको अवस्था छ होइन। कोरोना संक्रमण जारी रहेको विभिन्न स्थानीय तहले निषेधित क्षेत्र घोषणा गर्ने बढ्दो क्रम र होटल क्वारेन्टाइनका लागि होटल व्यवस्था नभएको कारण देखाएर सीसीएमसीले उदार उडानमा समस्या देखाए पनि विदेशमा अलपत्र आफ्ना नागरिकप्रति सरकार गम्भीर छैन भन्ने विभिन्न तथ्यहरूले आफै देखाएको छ। चार्टर उडानका नाममा महँगो टिकट भाडा तिर्न बाध्य बनाएको सरकारले केही यातायात व्यवसायीको स्वार्थमा स्वदेश आएपछि समेत घर वा क्वारेन्टाइन जाने क्रममा महँगो भाडा तिर्न बाध्य बनाएको छ। अझै विदेशमा 80,000 बढीले स्वदेश फर्किनुपर्ने समस्या सहित विभिन्न दूतावास मार्फत जानकारी गराए पनि सरकार उनीहरूका समस्यामा गम्भीर देखिएको छैन। बरु सरकार स्वदेश आएपछि समेत दैनिक कम्तीमा 3,000 रुपियाँदेखि 10,000 रुपियाँसम्म तिराएर काठमाडौँका होटलमा 5 देखि 7 दिनसम्म बस्नुपर्ने बाध्यकारी व्यवस्था गर्न उद्यत देखिएको छ। टुरिस्ट स्ट्यान्डर्डमा रातको 3,000 प्रति व्यक्ति, 1 तारेमा 4,000, 2 तारेमा 5,000, 3 तारेमा 6,000 र 4 तारे होटलको मूल्य हरेक रात 8,000, 5 तारे होटलको एउटा कोठामा 2 जना बसेमा रातको 16,000 रुपियाँ कायम गरेर क्वारेन्टाइनको लिस्ट सार्वजनिक गरिएसँगै सरकारले उद्धार उडान रोक्नु र काठमाडौँमा केही दिन रोकेर घर पठाउन खोज्नुको स्वार्थ आफै उदाङ्गो भएको छ। भारतको मध्यप्रदेशमा बनेको न्यूनचापीय क्षेत्रको सामान्य प्रभाव नेपालमा परेका कारण देशभर वर्षा भएको छ। वर्षासँगै बागमती प्रदेश, गण्डकी प्रदेश, प्रदेश 5, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका केही स्थानमा 3 दिन भारी वर्षाको सम्भावना रहेको छ। नदीमा पानीको बहाव बढ्ने, पहाडी क्षेत्रमा भूक्षय हुने, पहिरो जान सक्ने भन्दै सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागले अनुरोध गरेको छ। जल तथा मौसम विज्ञान विभागले तयार पारेको आगामी 3 दिनको मौसम पूर्वानुमान यस्तो रहेको छ। आज अर्थात् मंगलबार दिउँसो देशभर सामान्यतया बदली रही केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। मंगलबार राति देशभर सामान्यतया बदली रही धेरै स्थानहरूमा मेघ गर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। बागमती प्रदेश, गण्डकी प्रदेश, प्रदेश 5, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका 1 र 2 स्थानहरूमा भारी वर्षाको समेत सम्भावना रहेको छ। भदौ 3 गते बुधबार दिउँसो देशभर सामान्यतया बदली रही केही स्थानहरूमा मेघ गर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। गण्डकी प्रदेश, कर्णाली प्रदेश तथा सुदूरपश्चिम प्रदेशका 1 र 2 स्थानहरूमा भारी वर्षाको समेत सम्भावना रहेको छ। बुधबार राति देशभर सामान्यतया बदली रही थोरै स्थानहरूमा मेघ गर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। गण्डकी र सुदूरपश्चिम प्रदेशका 1 र 2 स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको छ। भदौ 4 गते बिहीबार दिउँसो देशभर सामान्यतया बदली रही धेरै स्थानहरूमा मेघ गर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। बागमती प्रदेश र सुदूरपश्चिम प्रदेशका 1 र 2 स्थानहरूमा भारी वर्षाको समेत सम्भावना रहेको छ। बिहीबार राति देशभर सामान्यतया बदली रही थोरै स्थानहरूमा मेघ गर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ।
मनसुन सुरु भएसँगै उपत्यकाका अधिकांश सडक हिलाम्मे देखिन्छन्। राजधानी लगायत अन्य क्षेत्रका सडकमा हिउँदभरि धुलोको असर पानी परेपछि हिलो र सडकमा जम्ने पानीको समस्याले सताउँदै आएको छ। सवारी साधनमा यात्रा गर्ने चालकलाई कतिखेर दुर्घटना हुन्छ भन्ने त्राससँगै जोखिमपूर्ण यात्रा गर्नमा यात्रुहरू बाध्य भएका छन्। झरी पर्दा सडक हिलो हुने र घाम लाग्न साथ त्यही हिलो धुलोमा परिणत हुने निरन्तरको चक्र उपत्यकाका सडकमा चलिरहेको छ। सोही हिलो र धुलोका कारण उपत्यकावासी समस्यामा परेका छन्। त्यसैमाथि सडक मर्मत गर्ने न्यूमा भएका सडक पनि बीचबीचमा भत्काउनाले पनि पानी जम्ने र बाटो हिलाम्मे भएको कारण सर्वसाधारण समस्यामा परेका छन्। सडक निर्माण गर्न, मर्मत समार गर्न र विस्तार गर्ने नाममा सरकारले वर्षौनी मोटो रकम खर्चिने गरेको छ। तर सडक स्तर उन्नतिमा भने शून्य जस्तै छ। वर्षात लागेसँगै सडकमा सवारी साधनमा हिँड्न र चलाउन समेत गाह्रो हुने चालकहरू बताउँछन्। हिउँदमा धुलाम्मे र वर्षातमा हिलाम्मे भएका कारण सधैँ शास्ति भोग्नु परेको गुनासो सवारी चालकले गरेका छन्। धेरै गाह्रो छ नि दिदी। अब हिलो बाटो त्यस्तै, अब खाल्टो खुल्टी त्यस्तै छ, धेरै गाह्रो छ नि। नभए त खाल्टो त्यस्तै छ, अब कहिले के हुन्छ मान्छे ठोकिन्छ, पेसेन्जर टाउको ठोकिन्छ, हरेक हुन्छ नि। अव्यवस्थित सडककै कारण दुर्घटनाबाट धेरैले ज्यान गुमाउने गरेका छन्। तीन तहको सरकारबाट नागरिकले गरेको आशाले सार्थकता पाउन सकेको त छैनन्। आफूले वर्षौनी सरकारलाई कर तिरेको तर कर तिरे अनुसार बाटोको सुधार नभएको चालकहरू बताउँछन्। एकदम जोखिम भइरहेको छ। बाटोको हालत हेर्दा नि एकदम जोखिम, हिँड्नै गाह्रो भइरहेको छ। सधैँ लड्छौँ हामी, बाटै छैन, एकदम दुःखै भन्छ, पुरै धेरै दुःख छ। यो बाटोको लागि हामी सधैँ यस्तो राम्रो बाटो होइन, यो मेन चाहिने बाटो हो, त्यहाँ यति दुःख चाहिँ कुरा छोड्नुहोस्। स्थानीय स्तरको विकास हुने ठूलो आशा गरेर चुनेका जनप्रतिनिधिले सडकमा वर्षौनी हुने यस्तो समस्या हल गर्न नसकेको भन्दै नागरिकहरू रुष्ट र आक्रोशित समेत बनेका छन्। यो त अब चाबेलको मात्रै नभनौँ, अरू ठाउँको पनि हो। यो त हामीले अब देखिन्छ 12 वर्ष जति भइसक्यो यत्तिकै हिलो र ऊ त्यस्तै छ। अब यो अब यहाँको अब तीन थरीको सरकार छन्, अब आफ्नै तालमा आफू गरेका छन्। यो समन्वय पनि नमानेर होला। अक्सर गरी चाहिँ ठेकेदारको लापरवाही नै बढी देखिन्छ के समयमा काम नहुने। सडकमा हिउँदभरि बुङबुङती उड्ने धुलोको असर खेपेका उपत्यकावासीलाई पानी पर्न साथ हिलो र सडकमा जम्ने अस्थायी पोखरीको समस्याबाट उन्मुक्ति पाउने अवस्था अझै देखिएको छैन। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मातहतका आयोजना समिति प्राधिकरण लगायत उपत्यकामा मात्रै 10 वटा निकायले सडक निर्माण, मर्मत सम्हार गर्न र विस्तार गर्ने नाममा विनियोजित रकम सक्ने बाहेक अन्य काम भने नभएको आरोप समेत उपत्यकावासीले लगाएका छन्। जनप्रतिनिधिहरूले विभिन्न बहानामा सडकको मर्मत सम्हार गर्न नसक्दा काठमाडौँका विभिन्न स्थानका सडकको दुर्दशा सर्वसाधारणले वर्षौनी भोग्दै आउनु परेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा सुमन निरौलाका साथमा लक्ष्मी विश्वकर्मा, काठमाडौँ। नेपाल र भारतबीच विभिन्न आयोजना र विकास निर्माण कामको सम्झौता भए पनि अधिकांश आयोजनाहरू सम्पन्न भएका छैनन्। दुई देशबीच प्रत्येक आर्थिक वर्षमा नयाँ योजनाको सम्झौता र पुराना योजना सम्पन्न गर्ने मिति बढाउने कार्य मात्रै हुँदै आएको छ। यसैसँगै हामी राष्ट्रकवि माधवप्रसाद घिमिरेज्यूको पछिल्लो महाप्रस्थानको सन्दर्भमा अपडेट दिने कोसिस गरिरहेका छौँ र हामीसँग यति बेला सोही स्थलबाट लैन्चौरबाट नै हाम्रा सहकर्मी पुण्य धमला हुनुहुन्छ। पुण्यजी, 2 वर्षको उमेरमा एउटा दुःखद निधन भएको छ। त्यो निधनको खबर लिएर उहाँको निवासबाट उपस्थित भएका छौँ। यति बेला कोरोनाको महामारीले देशलाई आक्रान्त बनाइरहँदा राष्ट्रलाई निकै ठुलो योगदान दिनुभएका कविता, खण्डकाव्य, गीति नाटक, कथा, गीत लगायतका विभिन्न साहित्यिक विधाबाट राज्यलाई योगदान दिनुभएका राष्ट्रकवि माधवप्रसाद घिमिरेलाई हामीले यही बिचमा गुमाएका छौँ। उहाँको 102 वर्षको उमेरमा निधन भएको छ र यो निधनपछि उहाँको योगदानलाई स्मरण गर्दै विभिन्न विधाका व्यक्तिहरूको उपस्थिति हामीले उहाँको निवासमा देखिरहेका छौँ। यद्यपि कोरोनाको महामारी
का बीच यहाँ उपस्थित भएका अधिकांशले सामाजिक दूरी कायम गरेर सुकाकुल परिवारलाई सान्त्वना व्यक्त गर्न यहाँ उपस्थित भएको हामीले देखिरहेका छौँ र उहाँसँगै प्रज्ञा प्रतिष्ठानमा काम गर्नुभएका एकजना कृष्णकान्त घिमिरे हामीसँगै हुनुहुन्छ। आखिर उहाँ कस्तो व्यक्तित्व हुनुहुन्थ्यो? उहाँले साहित्यिक क्षेत्रमा, गीतका क्षेत्रमा, काव्यका क्षेत्रमा, नाटक विभिन्न विधामा कस्तो योगदान दिनुभयो, कसरी स्मरण गर्न सकिन्छ, हामी उहाँसँग थोरै संवाद गर्नेछौँ। यहाँलाई स्वागत छ। राष्ट्रकवि माधव घिमिरे 1952 डाँडामा जन्मनु भएको हो र वर्तमानको पश्चात उहाँले शिक्षा आर्जनको लागि उहाँ दुर्डाँडा पनि पुग्नुभयो, त्यसपछि खुदीमा पढ्नुभयो अनि त्यहाँ पढेर पछि आएर काशी बनारसमा गएर उहाँले दर्शनमा शास्त्री पास गर्नुभएको हो। उहाँ असाध्य राम्रो कविता लेख्ने व्यक्तित्व हुनुहुन्थ्यो। उहाँको कविताले नछुने भन्ने मान्छे छैन। पहिलो खण्डकाव्य गौरी असाध्य राम्रो छ, त्यसले विश्व सबैलाई रुवाउँछ। त्यो गौरी पढेपछि नरुने मान्छे कोही पनि पाइँदैन। त्यसो हुनाले एउटा त्यो हो। त्यस्तै अरू काव्यहरू छन्, अरू काव्यहरूमा पनि त्यस्तै मिठो, असाध्य मिठा शब्दहरू, त्यस्तै मिठा भाव, त्यस्तै गहिरो र यस्तो खालको कविताहरू उहाँ लेख्नुहुन्थ्यो। र प्रज्ञा प्रतिष्ठानको सदस्यबाट कुलपतिसम्म हुनुभएको। उहाँले धेरै काम गर्नुभएको साहित्यको क्षेत्रमा। कसरी त्यो प्रज्ञा प्रतिष्ठानको गठन हुँदासम्म लक्ष्मीप्रसाद देवकोटा, बालकृष्णसम्म, माधव प्रसाद घिमिरे, यी तीनजनाले सबभन्दा बढी भूमिका खेल्नु भएको छ। राजा महेन्द्रमा पेश गरेर के गर्नुपर्छ योजना सबै बनाएर पेश गरेर त्यो अनुसार पछि बालकृष्ण शर्मा भाइस च्यान्सलर भए, राजा महेन्द्र कुलपति चान्सलर हुनु भएर यसरी 9-10 जना सदस्यहरूको मनोनयन भयो र 2014 साल असार 9 गते स्थापना भएको प्रज्ञा प्रतिष्ठानमा धेरै कुराहरू, योजनाहरू, नाटकहरू, गीतहरू, यस्ता हरेक कार्यक्रमहरू फर्केर हेर्दा त्यो मालती मङ्गलले नाटकले त त्यस्तो सलक लियो, त्यति धेरै चलेको नाटकहरू कुनै पाइएन। नाटक क्षेत्र पनि त्यत्तिकै, अनि शकुन्तला नाटक पनि त्यस्तै मञ्चन भएको हो। त्यसरी उहाँले साहित्यहरू असाध्य राम्रो छन्। वस्तुपरक, प्रकृतिपरक, आम जीवन शैलीलाई चाहिँ उहाँले चाहिँ चित्राङ्कन गर्नुहुन्थ्यो। यति राम्रो कि उहाँले अब जस्तो भनौँ न, अब त्यही गौरीकै लिउँ न है। छोरी चोरीहरू बिद्राहा आमा र रानी गयो, छोरीहरू बिर्सुलाली कसरी छोरी बुहारी गयो। त्यसरी हुन्छ, यति मिठो छ। अनि त्यस्तै अब उहाँले अर्को लेख्नु भएको छ आत्मकाव्य धरती गङ्गाको धमिलन छ धार, शिरको सिन्दुर धौँ भने, धरती बन्द छ अन्धकारमय यो चिल्छो म पाउँ भने भनेर यसरी लेख्नु भएको छ। यस्ता कृतिहरू कति छन् उहाँका कृति, उहाँको योगदानलाई केही कदर गर्दै राष्ट्र कविको सम्मान पनि दियो राज्यले। उहाँको स्वभाव बानी बेहोरा चाहिँ कस्तो खालको थियो? साह्रै सरल, कसैसँग नमिठो कुरो नबोल्ने, सबैलाई शिक्षा दिने। उहाँकै शिक्षाले हामी यतिको भयो त। हामीले जे भन्छौँ जे लेख्छौँ उहाँले भनेकै सिलसिलामा उहाँले गरे जस्तो हामी गर्न नसक्यो भने अलिअलि उहाँको बारेमा प्रकाश 5-7 कविताहरू र 1-2 लेखहरू पनि मैले लेखेको छु उहाँको बारेमा। तर चाहिँ उहाँ चाहिँ असाध्यै राम्रो कवि र साह्रै मिठो कविता लेख्ने, पूर्ण हुन सकेन एउटा महाकाव्य उहाँको, त्यति एउटा अधुरो रह्यो। अरू सब एकदम। उहाँले अन्तिम जीवनको उत्तरार्धमा पनि काव्य लेख्दै हुनुहुन्थ्यो, महाकाव्य लेख्दै हुनुहुन्थ्यो भन्ने त्यो चाहिँ के भयो, पुरा भयो के पाउनु भएको थियो? पत्रिकाबाट औषधि गरेर आए पश्चात उहाँले लेख्नुभयो, कतिपय गीतहरू लेख्नुभयो, पत्रिका छापिसक्यो।
उहाँ हुन्थे हाम्रा संवाददाता पुण्य धमला। उहाँ यति बेला लैनचौरमा राष्ट्रकवि माधव प्रसाद घिमिरेको निवासमा हुनुहुन्छ। उहाँको महाप्रस्थानको तयारी यति बेला भइरहेको छ र उहाँले चाहिँ त्यहाँ थोरै कुराकानी पनि गर्नुभएको थियो त्यहाँ उपस्थितहरूसँग। यद्यपि हामीले त्यो कार्यक्रम अरू स्लटमा हामी त्यो पूर्ण बजाउने प्रयास, हामी पूर्ण प्रसारण गर्ने प्रयास गर्नेछौँ। अहिले भने पालो भएको छ विश्रामको। हामी विश्रामपछि आउँछौँ र विश्राममा जानुभन्दा अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। राष्ट्रकवि माधव प्रसाद घिमिरेको 101 वर्षको उमेरमा आज साँझ निधन। नेपाली साहित्य जगतमा अपूरणीय क्षति। नेपालमा कोरोना भाइरस संक्रमण तीव्र गतिमा फैलियो। आज एकै दिन अहिलेसम्मकै सबैभन्दा धेरै 1000 भन्दा बढीमा संक्रमण, मृत्यु हुनेको संख्या 114 पुग्यो। कोरोना संक्रमणले भयावह स्थिति सृजना गरेपछि रोकथाम र उपचार जिल्ला प्रशासन कार्यालय मार्फत गराउने सरकारको निर्णय। निषेध गरिएका क्रियाकलाप गरी कडा कारबाही गर्ने। कोरोनाको बहाना देखाउँदै प्रमुख दलका नेताहरू कोचे बैठकमा सीमित। अबको सबै बैठक केन्द्रीय कार्यालयमै गर्ने सत्तारूढ दलको तयारी। कांग्रेस भन्छ संक्रमणको खतरा टरेपछि आफ्नै भवनमा। आप्रवासी नेपालीको उद्धारका लागि चार्टर उडान एकाएक स्थगित गर्नुको पछाडि कमिसनको खेल मुख्य कारण। होटल क्वारेन्टिनमा राखेर ठग्ने चलखेलले पूर्व निर्धारित उद्धार पनि भएन। 20 देखि 40 वर्ष उमेर समूहका मानिसहरूबाट तीव्र रूपमा कोरोना संक्रमण फैलिएको विश्व स्वास्थ्य संगठनको खुलासा। खोप निर्माणमा मापदण्ड पालना गर्न आग्रह। र युरोपियन क्लब फुटबलकै सर्वाधिक प्रतिष्ठित प्रतियोगिता च्याम्पियन्स लिग फुटबलको पहिलो सेमी फाइनलको खेल आज रातिदेखि सुरु। पहिलो खेलमा PSG र RB भिड्दै। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। वीरगञ्ज सुक्खा बन्दरगाह भन्सारमा करिब 800 कन्टेनर अलपत्र परेका छन्। तेस्रो मुलुकबाट ठूलो परिमाणमा भित्रिएका मरिच, केराउ, छोगडा, सुपारी बोकेर ल्याएका कन्टेनरहरू 4 महिनाभन्दा बढी समयदेखि वीरगञ्ज स्थित सुक्खा बन्दरगाहमा भन्सार जाँच पास नभई अलपत्र परेका हुन्। सरकारले आयातमा प्रतिबन्ध लगाएपछि भारतबाट रेल मार्फत आइपुगेको खाद्य सामग्रीका कन्टेनर परिसरभित्रै थन्किएका छन्। 16 गते सरकारले राजपत्रमा सूचना प्रकाशित गरी केराउ, छोकडा, मरिच र सुपारी आयातमा प्रतिबन्ध लगाएको थियो। विभागले आयातका लागि अनुमति बिना लिएर आएपछि मात्रै भन्सारबाट जाँच पास हुन सक्छ। तर अनुमति नलिई नेपाल भित्रिएका ती कन्टेनरलाई सुक्खा बन्दरगाह कार्यालयले नियन्त्रणमा लिए कारबाही प्रक्रिया थालेको छ। विभागको पूर्व अनुमति बिना नेपाली आयातकर्ताले विदेशबाट आयात गरेका 500 कन्टेनर केराउ, 100 कन्टेनर मरिच, 100 कन्टेनर छोकडा र 100 कन्टेनर सुपारी गरी कुल 800 कन्टेनरको जाँच पास रोकिएको हो। अहिले यो सरकारले प्रतिबन्ध गरेको केराउ, मरिचहरू, छोकडा, त्यसपछि सुपारीहरू, यस्ता आइटमहरू अलिक घटेको छ। यसमा नेपाल सरकारले नि केही वस्तुहरूमा चाहिँ प्रतिबन्ध लगाएको कारणले अहिले अलिक घट्दो क्रममै छ र लकडाउनको असर पनि हुनसक्छ, अलिक घट्दो छ। नेपाली आयातकर्ताले क्यानाडा, अस्ट्रेलिया र युक्रेनबाट केराउ, पाकिस्तानबाट छोकडा, भियतनाम र ब्राजिलबाट मरिच तथा इन्डोनेसिया र थाइल्याण्डबाट सुपारी आयात गर्दै आएका थिए। गत चैत 16 अघि नै आयात प्रक्रियामा रहेकालाई भने खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको पूर्व अनुमतिमा आयात भइरहेको थियो। आयातकर्ताले सामान फिर्ता लैजान चाहेमा वाणिज्य मन्त्रालयबाट सहमति पत्र लिनुपर्छ। भन्सारमा अलपत्र परेको केराउ, मरिच, छोकडा र सुपारी मध्ये वाणिज्य मन्त्रालयले मरिच फिर्ता पठाउन भनेको छ भने सुपारीलाई जाँच पास गर्न अनुमति दिएको छ। तर छोकडा र केराउको हकमा कुनै निर्णय भएको छैन। केराउ जाँच पासका लागि आयातकर्ताले सुक्खा बन्दरगाह भन्सारलाई विपक्षी बनाएर गत जेठ 32 मा सर्वोच्च अदालतमा मुद्दा हालेको छ। यता अलपत्र करिब 2 अर्ब मूल्य बराबरका वस्तुको जाँच पास नभएकाले खेर जाने अवस्थामा छन्। रोकिएको एक कन्टेनरको दैनिक 16,000 का दरले रुपैयाँ जरिवाना
थपिरहेको छ। यसले स्वदेशी व्यवसायको ठूलो लगानी समेत डुब्ने देखिन्छ। वीरगञ्जबाट आरोहण शाहको रिपोर्ट। सुनको मूल्य उकालो लागेर फेरि 1 लाख माथि पुगेको छ। अन्तर्राष्ट्रिय बजार पन्छ्याउँदै मंगलबार स्थानीय बजारमा छापावाल सुनको मूल्य तोलामा 2200 ले उकालो लागेर 1,04,000 कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। सोमबार भने 200 ले घटेर 98,200 मा कारोबार भएको थियो। यसअघि साउन 23 गते हालसम्मकै उच्च 1,03,500 रुपैयाँमा कारोबार भएको थियो। यस्तै मंगलबार चाँदीको मूल्य पनि तोलामा 65 रुपैयाँले वृद्धि भएर 1380 रुपैयाँ कायम भएको महासंघले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा यति बेला सुन प्रति आउन्स $2008 को हाराहारीमा कारोबार भइरहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य संगठन WHO ले 20 देखि 40 वर्ष उमेर समूहका मानिसहरूबाट तीव्र रूपमा कोरोना संक्रमण फैलिएको बताएको छ। WHO ले यो उमेर समूहका धेरै मानिसलाई आफू संक्रमित छ भन्ने थाहा नहुँदा संक्रमण फैलिँदै गएको बताइएको छ। यसले प्रभावकारी स्वास्थ्य सेवा उपलब्ध नभएका क्षेत्रका बुढाबुढी र बिरामी व्यक्तिहरूलाई जोखिममा पारेको पनि WHO को भनाइरहेको छ। WHO का पश्चिम प्रशान्त क्षेत्रीय निर्देशक ताकेसीले मंगलबार भर्चुअल ब्रिफिङका क्रममा 20 देखि 40 वर्ष उमेर समूहका व्यक्तिबाट कोरोना संक्रमण तीव्र रूपमा फैलिरहेको जानकारी पनि दिनुभएको थियो। करिब 9 महिना अघि चीनको वुहानबाट फैलिएको कोरोना भाइरसबाट हालसम्म विश्वभरमा संक्रमित हुनेको संख्या 2,21,00,000 भन्दा बढी पुगेको छ। त्यस्तै कोरोनाबाट 7,78,000 भन्दा बढी मानिसको मृत्यु भइसकेको छ। अब खेलकुद समाचार। यूरोपियन क्लब फुटबलकै सर्वाधिक प्रतिष्ठित प्रतियोगिता च्याम्पियन्स लिग फुटबलको पहिलो सेमिफाइनलको खेल आज रातिदेखि सुरु हुँदैछ। पहिलो सेमिफाइनलमा फ्रेन्च क्लब पेरिस सेन्ट जर्मेन PSG र जर्मन क्लब RB लाइप्जिग बीच प्रतिस्पर्धा हुनेछ। PSG र RB बीचको खेल नेपाली समय अनुसार राति 12:45 सुरु हुनेछ। विजेताले फाइनलमा बायर्न म्युनिख र लियोन बीचको विजेतासँग खेल्नेछ। फ्रेन्च क्लब PSG पछिल्लो समय निकै लक्ष्यबार रहेको छ। खेलाडी र टिमको हिसाबले पनि PSG र जर्मन क्लब भन्दा बलियो देखिएको छ। PSG ले क्वार्टर फाइनलमा समेत उत्कृष्ट पुनरागमन गर्दै इटालियन क्लब एटलान्टालाई 2-1 ले हराएको थियो। तर राम्रो प्रदर्शन गरिरहेको लाइप्जिग विरुद्ध जित निकाल्नु PSG लाई कठिन देखिएको छ। लाइप्जिगले स्पेनिस क्लब एथलेटिको मैड्रिडलाई 2-1 ले नै हराएको थियो। लाइप्जिग क्लब स्थापनाको 11 वर्षमा पहिलो पटक च्याम्पियन्स लिगको अन्तिम 4मा पुगेको हो। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदै प्रमुख समाचार पुनः एकपटक। राष्ट्रकवि माधवप्रसाद घिमिरेको 101 वर्षको उमेरमा आज साँझ निधन। नेपाली साहित्य जगतमा अपूरणीय क्षति। नेपालमा कोरोना भाइरस संक्रमण तीव्र गतिमा फैलियो। आज एकै दिन अहिलेसम्मकै धेरै 1000 भन्दा बढीमा संक्रमण मृत हुनेको संख्या 114 पुग्यो। कोरोना संक्रमणले भयावह स्थिति सृजना गरेपछि रोकथाम र उपचार जिल्ला प्रशासन कार्यालय मार्फत गराउने सरकारको निर्णय। निषेध गरिएका क्रियाकलाप गरी कडा कारबाही गर्ने। कोरोनाको बहाना देखाउँदै प्रमुख दलका नेताहरू कोठे बैठकमा सीमित। अबको सबै बैठक केन्द्रीय कार्यालयमै गर्ने सत्तारूढ दलको तयारी। कांग्रेस भन्छ संक्रमणको खतरा टरेपछि आफ्नै भवनमा। आप्रवासी नेपालीको उद्धारका लागि चार्टर उडान एकाएक स्थगित गर्नुको पछाडि कमिसनको खेल मुख्य कारण। होटल क्वारेन्टिनमा राखेर ठग्ने चलखेलले पूर्व निर्धारित उद्धार पनि भएन। बीस देखि 40 वर्ष उमेर समूहका मानिसहरूबाट तीव्र रूपमा कोरोना संक्रमण फैलिएको विश्व स्वास्थ्य संगठनको खुलासा। खोप निर्माणमा मापदण्ड पालना गर्न आग्रह।
र युरोपियन क्लब फुटबलकै सर्वाधिक प्रतिष्ठित प्रतियोगिता च्याम्पियन्स लिग फुटबलको पहिलो सेमिफाइनलको खेल आज रातिदेखि सुरु। पहिलो खेलमा PSG र RB भिड्दै। यसैबीच हामीलाई भर्खरै मात्रै प्राप्त समाचार अनुसार काठमाडौँ उपत्यकामा भोलि बुधबारदेखि भदौ 10 गतेसम्म निषेधाज्ञा लागू गर्ने निर्णय गरिएको छ। राजधानीमा कोभिड-19 को संक्रमण बढिरहेका बेला उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्लाधिकारी र 3 जिल्लाका सुरक्षा निकायका प्रमुखहरूको काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा भर्खरै सकिएको बैठकले चाहिँ भोलि बुधबार राति 12 बजेबाट लागू हुने गरी निषेधाज्ञा जारी गर्ने निर्णय गरेको भनेर हामीले भर्खरै मात्रै प्राप्त समाचार रहेको छ। दर्शकवृन्द, यो सबै आपतका बीचमा सुरक्षित रहनका लागि घरमा बसौं, सकेसम्म बाहिर ननिस्क्यौं, साबुन पानीले हात धुऔं र बारम्बार कोरोना भाइरस संक्रमणसँग सम्बन्धित समाचारहरू भन्दा पनि अरू विषयवस्तुमा केन्द्रित हुने प्रयास गरौं। यसले हाम्रो मनोविज्ञान र आत्मबललाई दरिलो बनाउनेछ। सबैजनामा नमस्कार। नमस्कार। This is Times Broadcasting Networks.